पहिले गाउँघरतिर परालबाट बनेको गुन्द्री थकी चकटी प्रशस्तै देखिन्थ्यो। मक्सिरमा धानबाली थन्काएपछि प्राय सबैको घर आँगन तथा खेतका गराहरूमा डोरी तान हालेर महिलाहरू घाम ताप्दै परालको गुन्द्री बुन्ने गर्दथे। पछिल्लो समय बजारदेखि गाउँसम्म प्लास्टिक जन्ने सामग्रीबाट निर्मित गुन्द्री, कार्पेट, म्याट जस्ता सामग्री पाउन थालेपछि यस प्रतीकको महत्त्व घट्दै गएको छ। अनि कति राम्रो हुन्छ, कति एक गुन्द्री मात्रै ओछ्याएर सुते पनि सक्छ, न्यानो हुन्छ, तातो हुन्छ। पछिल्ला समय नयाँ पुस्ताको यसप्रति लगाव र रुचि नहुँदा बुढापाकाले मात्र बुन्दै आएका पराल जन्ने सामग्री सङ्कटमा पर्दै गएको हो। पहिलादेखि नै हामी त गुन्द्री बुनेरै चलाउँछ, गुन्द्री बुनाएर अब आज भोलि सबै प्लास्टिकको आउँछ। अनि गुन्द्री बुने र गुन्द्री जाडो महिनामा गुन्द्री नै न्यानो खोजिन्छ कि, गुन्द्री नै न्यानो हुन्छ, त्यो बजारै चाहिँ राम्रो हुँदैन जस्तो सोच्छ हामीले चाहिँ है। तर गुन्द्री राम्रो आजभोलि चाहिँ धेरै पढेको भएर सबै विद्यार्थीहरूले त बुन्न जान्दैन नि त, आजभोलि केटीकेटीहरूले त जान्दैन नि त। परम्परागत हिसाबले गुन्द्री बुन्दा धेरै समय लाग्ने र श्रम जोड्दा महँगो पर्ने हुँदा गुन्द्री बुन्ने प्रचलनमा कमी आएको अनुमान छ। यद्यपि नयाँ पुस्ता पढाइसँगै आधुनिक प्रविधिमा लिप्त हुँदै गर्दा परम्परागत शैली बिर्सदै गएको बुढापाकाको धारणा छ। अबदेखिको मान्छेहरूले यसरी बुन्न त अब के जान्ने र सिके हुने हो क्या रे, सिक्न खोजे हामी बुन्ने त सिकाइदिन्छ नि, के गर्ने अब उनीहरू बुन्न खोज्दैन। बजारमा पाइने हलुका चिटिक्क परेका गलैँचा, कार्पेट, छ्यापछ्याप्ती पाइने भएपछि गुन्द्री बुन्नेतिर ध्यान जान छोडेको पछिल्ला पुस्ताको धारणा छ। घरेलु तरिकाले निर्माण गरिएका गुन्द्री बजारमा पाइने प्लास्टिकका सामग्री भन्दा उत्तम मानिन्छ।